आज बिहानी सबैलाई मेरोबाट ग्रिटिङ्स भन्दै विशेष गरिकन फेरि हामी परमेश्वरको वचनमा जान लागेका छौँ अनि हामी एउटा लामो सिरिज सिक्यौँ आई थिङ्क अप्रिलको महिनादेखि हामीले एउटा सिरिजलाई सुरु गरेका थियौँ अनि झन्डै यो 50-60 दिनको हाम्रो जर्नीमा हामीले जीवनमा एकदमै चाहिने कुराहरूलाई हामीले सिक्यौँ अनि म यो कुराको विश्वास गर्छु हाम्रो पास ओभर निस्तार चाडको फिस्टदेखि अस्तिको दिन हामी पेन्टिकस्ट सन्डेमा आइपुग्दै गर्दा हाम्रो आत्मा हाम्रो प्राण अनि हाम्रो शरीर साँच्चै नै एउटा अर्को आयाममा भनौँ एउटा अर्को अनुभवमा पुगेको छ अनि अरूको जीवनमा के भयो मलाई थाहा छैन तर व्यक्तिगत रूपमा मैले धेरै सङ्घर्ष गर्दै आएको मैले धेरै मेरो व्यक्तिगत जीवनमा लड्दै आएको लडाइँहरूमा मैले धेरै नै के भनौँ छुटकारा पाएको छु मैले आफैलाई डिसिप्लिन गर्न सकेको छु र अहिले भने हामी पेन्टिकस्ट सन्डेलाई पनि सेलिब्रेट गरेर अब अर्को जर्नीमा हामी माउन्ट सिनाईदेखि अनि हामीले हेऱ्यौँ अस्ति पनि पेन्टिकस्ट भनेको माउन्ट सिनाई हो सिनाई पर्वतमा जुन दिन परमेश्वरले मूसालाई के दिनुभयो व्यवस्थाको 10 आज्ञाबाट उहाँले सुरु गर्नुभयो जो 713 कानुन भएपछि अनि फेरि जसलाई प्रभुले 2 कन्डेन्स्ड गर्नुभयो अनि उहाँ क्रुसमा मर्नुभयो परमेश्वरसँगको सम्बन्ध क्रुसको एउटा काठले उकालो देखाउँथ्यो जो ईश्वर र ईश्वरसँगको सम्बन्ध अनि क्रुसको अर्को काठले चाहिँ कोसँगको सम्बन्ध मानिसहरूसँगको सम्बन्धको कुरा गर्नुभयो र हामी माउन्ट सिनाईको यात्रा अब इजरायलीहरू पास ओभरबाट छुटकारा पाएर उनीहरू अनलिभन ब्रेड हुँदै अखिमरी रोटी हुँदै पहिलो फल हुँदै फेरि अब पहिला अस्ति चाहिँ उनीहरूले जौँको फल पाकेको बेलामा उहाँले बिटा परमप्रभुलाई चढाए भनेदेखिलाई अस्ति पेन्टिकस्टमा चाहिँ के भयो गहुँको फल पाकेको बेलामा उनीहरूले परमेश्वरलाई चढाएर उनीहरूमा परमेश्वरको वचन आयो र अब अगाडि बढ्दै गर्दा माउन्ट सिनाईबाट अगाडि बढ्दै गर्दा उनीहरूको अगाडि के छ एउटा टार्गेट छ अस्ति पनि हामीले हेऱ्यौँ टार्गेट के थियो दुध र मह बग्ने देश त्यो प्रशस्तता पनि हो धन पनि हो मिठास पनि हो तर हामीले हेऱ्यौँ दुध भनेको पहिलो फुड पहिलो खाना हरेकको निम्ति अनि मह भनेको चाहिँ परमेश्वरको गहिरो वचन अनि त्यो दुइटैले चाहिँ कसलाई बताउँछ डाइरेक्टली कसलाई दुध र महले चाहिँ येशु ख्रिस्ट होइन हाम्रो जर्नी पनि अनन्त जीवन हो हामी दुध र मह बग्ने भनेको कुरा चाहिँ हामी अनन्त जीवनतर्फ लम्किराखेका छौँ अनि अनन्त जीवन चाहिँ मरेपछि प्राप्त गर्ने जीवन होइन अनन्त जीवन चाहिँ जिउँदै पनि हामीले उपभोग गर्ने जीवन हो जसले प्रभुलाई पाउँछ उसले तुरन्तै अनन्त जीवन पाउँछ अनि उसले जिउँदाखेरि पनि ऊ इटर्नली जिराखेको हुन्छ उसको हरेक लिभिङ उसको जिआई उसको जिउनुको मकसद उसले खानुको मकसद उसले काम गर्नुको मकसद जे पनि गर्छ त्यसको उद्देश्य चाहिँ उसको अनन्त जीवन नै हुन्छ अनि ऊ आफू अनन्त जीवनमा जिउँछ अनि अरूलाई पनि अनन्त जीवनमा जिउन प्रेरणा गर्छ तर बुझ्नुपर्ने एउटा कुरा के हो भनेदेखिलाई त्यो अनन्त जीवनमा अथवा त्यो अनन्त जीवनको यात्रामा अथवा दुध र मह बग्ने कुराको यात्रामा हाम्रो अगाडि जहिले पनि के हुन्छ युद्ध हुन्छ देयर इज वार लडाइँ छ अनि हामीले लडाइँको बेसिक कुराहरू यी दिनहरूमा हेरिराखेका छौँ है त कसरी हामीले स्पिरिट सोल अनि बडीलाई हामीले ट्रेन अप गर्छौँ अनि स्पिरिटलाई हामीले कसरी ट्रेन अप गर्छौँ सोललाई कसरी ट्रेन अप गर्छौँ र बडीलाई पनि हामीले कसरी ट्रेन अप गर्छौँ भन्ने विषयमा हामीले हेर्दै गर्दा हामीले युएस आर्मीले अमेरिकन आर्मीले फलो गर्नुपर्ने रेगुलेसन्सहरूमा के रहेछ भन्ने कुरालाई हेर्दै गर्दा र त्यो कुरा हाम्रो बिब्लिकल लाइफमा कसरी पुरा हुन्छ भन्ने कुरा हेर्दै गर्दा हामीले एउटा पोइन्ट हेरिसकेका छौँ कि आर्मीले कहिले पनि आफ्नो पोस्टलाई छोड्दैन आफूलाई दिएको जिम्मेवारीलाई छोड्दैन त्यहाँपछिबाट उसले शत्रुको अगाडि आफ्नो हात हतियारलाई लाजमर्दो तरिकाले फाल्दैन अथवा छोड्दैन उसले हतियार पक्रेरै बस्छ हामीले हेऱ्यौँ बकली टु आर्म भन्ने कुराहरू हामीले हेरेका छौँ स्ट्यान्ड टु यो गन तिमीलाई दिएको हतियारमा तिमी बसिरहनु भन्ने कुरा हेऱ्यौँ त्यस पछाडि हामीले तेस्रोमा हेर्दै थियौँ कि कसरी उसले एनिमीसँग कहिले पनि फ्ल्याग अफ ट्रुसलाई पठाउँदैन यानि कि उसले लडाइँलाई अन्त गर्दैन लाजमर्दो तरिकाले म हारेँ
म सक्दिन भनेर उसले सम्झौता गर्दैन भने आज हामी हेरि अनि त्यसमा हामीले सम्झौताको एउटा डरो कुरा के हेरौँ तिम्रो आँखाले तिम्रो दाहिने आँखाले तिम्रो दाहिने हातले तिमीलाई बाधा दिन्छ भने निकालेर फाला भन्ने कुरा चाहिँ प्रोले हृदयबाट निकालेर फाला भन्नुभएको भन्ने कुरालाई हामी हेऱ्यौँ भने आज हामी हेर्न लागेका छौँ चौथो पोइन्टमा. यसको टपिक चाहिँ के रहन्छ भन्दाखेरि एउटा आर्मीले के गर्दैन भन्दाखेरि एउटा आर्मीले मस्ट नट असिस्ट द एनिमिज हगि उसले शत्रुलाई सहायता पुर्याउँदैन मस्ट नट असिस्ट एएसएसआइएसटी मस्ट नट असिस्ट द एनिमिज मस्ट नट असिस्ट द एनिमिज विथ आर्म्स with arms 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 उसले हतियार दिएर आफ्नो हतियार दिएर शत्रुलाई कहिले पनि सघाउँदैन अथवा सप्लाइज दिएर SUPPLIS सप्लाइज or protect an enemy उसले शत्रुको सुरक्षा पनि गर्दैन must not assist the enemies with arms supplies or protect an enemy अथवा एउटा शत्रुलाई उसले बचाउँदैन सुरक्षा दिँदैन यो चाहिँ चौथो पोइन्ट हो एउटा आर्मीले गर्न नहुने कुराहरूमा र यो भनेको के हो भन्दाखेरि हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले कसरी शत्रुलाई यानि कि दुष्टलाई यानि कि हामीले अस्ति हेरेको छ हाम्रो लडाइँ केको विरुद्धमा होइन रगत र मासुको विरुद्धमा होइन हामी व्यक्तिहरूसँग लड्दैनौँ तर हामी अन्धकारको शक्तिहरूसँग लड्छौँ हामी दुष्टसँग लड्छौँ हामी एपिजी छको यो कुरालाई हामी पछि हेर्नेछौँ तर हामीले कस्तो हतियार दुष्टलाई दिइपठाउँछौँ कुन हतियार दुष्टलाई दिइपठाउँछौँ त हामीले अस्ति हेऱ्यौँ हामीले सिधै दुष्टलाई हात दिँदैनौँ मेरो हात चला भनेर दिँदैनौँ होइन मेरो आँखा चला भनेर दिन मिल्दैन होइन मेरो नाक चला भन्न मिल्दैन जस्तै कि एकजना पास्टरले भनेको मलाई याद आउँछ सुरु सुरुमा उहाँले उहाँ प्रोमा हुँदै गर्दा त्यति बेलाको समयहरूमा चाहिँ कस्तो थियो भन्दाखेरि फास्टिङ बस्दाखेरि पानी पनि पिउनु हुँदैन एक थोपा पानी मुखमा हाल्नु हुँदैन सकेसम्म थुक पनि बाहिर फाल्नुपर्छ भन्नेसम्मको त्यो लेगेसी एउटा त्यो त्यो लिगालिजम एउटा थियो अरे है अब खासमा वास्तवमा फास्टिङ बस्दा पानी असाध्यै पिउनुपर्छ किन भन्दाखेरि हाम्रो शरीरलाई हामीले ड्यामेज गर्नु हुँदैन होइन भने त्यो पास्टर बाउ चाहिँ उकालो जानु पर्थ्यो अरे सेवाको लागि निकै उकालो हिँड्दाखेरि के गर्नुहुन्थ्यो अरे बाटोमा यति डरलाग्दो तिर्खा लाग्यो अरे क्या यति डरलाग्दो तिर्खा लाग्यो अरे अनि झरनाको पानी यति सफा पानी चाहिँ अब बगिरहेको थियो अरे क्या तर ऊ त्यहाँ गएर के गरिरहेछ दुइटै हात पछाडि कम्मरमा लगाएर अनि लगाएर के भनेर होइन ए सैतान मलाई तिर्खा लागेछ सक्छस् भने त्यो पानी मेरो मुखमा हालेर खुवाउनु सक्छस् मलाई भनेर तर सैतानले पानी खुवाएन अरे क्या उसलाई त्यो त्यो कतिसम्मको त्यो अब त्यो त्यो कुराहरू अब प्र्याक्टिकल थियो एक ठाउँमा छ है उसले अनि उसले भन्छ म पानी नखाइ गएर वास्तवमा पानी पिउनु पर्थ्यो उसले त्यो एक ठाउँमा छ हामीले सैतानलाई यो यो प्रकारले टेम्प्ट गरिरहनै पर्दैन भूतलाई अथवा हामीलाई थाहा छ नि होइन सैतानले जसले पनि तिनवटा स्पिरिटलाई के गर्छ अख्तियार गर्छ उसले तिनवटा स्पिरिटलाई हाम्रो जीवनमा पठाउँछ हामीलाई आक्रमण गर्नको निम्ति के भूतात्मा दुष्ट आत्मा र अशुद्ध आत्मा जसको बारेमा प्रभुले के भन्नुभयो चोर त चोरौँ मारौँ र नाश गरौँ भनेर आयो होइन यो न दसको दशमा तर म चाहिँ तिमीलाई के दिन आएँ प्रशस्त जीवन दिन आएँ अनन्त जीवन दिन आएँ भनेपछि यहाँनिर बुझ्नुपर्ने कुरा छ जोय लाइफ हामीले पहिला पनि हेरेका छौँ यसको बारेमा हाम्रो दौड चाहिँ जोय लाइफ हो हाम्रो दौड चाहिँ अनन्त जीवन हाम्रो हामीले लड्नुपर्ने कुरा चाहिँ अनन्त जीवनको लागि हो तर त्यो लडाइँमा देखिने शत्रु होइन नदेखिने शत्रु हाम्रो जीवनमा छ जस्तै मैले भने हाम्रो शत्रुलाई भन्नु पर्दैन मेरो नाकलाई चला मेरो कानलाई चला मेरो आँखामा चला भन्नु पर्दैन शत्रु कहाँ आउँछ हामीले अस्ति पनि हेरेका छौँ हँ कहाँ आउँछ विचारमा अनि यो विचारलाई चाहिँ नि अङ्ग्रेजीमा बोजम्स भनेर भन्छ BOSOMS त यसलाई हामीले यसरी लेख्न सक्छौँ प्रोटेक्ट युर बोजम भनेर भन्न सक्छौँ तिम्रो बोजमलाई BOSOM बोजमलाई जहिले पनि सुरक्षा गर बोजम भनेको चाहिँ के भन्दाखेरि बोजमको मिनिङ चाहिँ द सिट अफ इन्नर थट एकदमै भित्री विचार बस्ने ठाउँ अनि यो चाहिँ सोल हो प्राण हो प्राण हो प्राणमा हो द सिट अफ इन्नर थट अथवा सिक्रेट फिलिङ सबजनाले सिक्रेट फिलिङ भन त गोप्य विचारहरू भित्र त्यो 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 बाहिर देखिँदैन
देखिँदैन बाहिर सायद बाहिर उसको हातले त्यस्तो पाप गरेको पनि देख्दैन नाकले पाप गरेको पनि देख्दैन आँखाले पाप गरेको पनि देख्दैन ओठले पाप गरेको पनि देख्दैन सिगरेट खाएको देख्ला रक्सी खाएको देख्ला त्यो बाहिरी पाप होला तर भित्र विचारले गरेको पाप आज बिहानी हामीले डिल गर्नुपर्ने कुरा एक्लै बस्दा एक्लै सुत्दा हाँ भित्रबाट आउने फिलिङ्सलाई चाहिँ शत्रुले जहिले पनि चलाउन सक्छ त्यो हतियार त्यो चाहिँ हामीले शत्रुलाई दियौँ भने नि हामी हार्यौँ लडाइँ युद्ध हार्यौँ हात दिनै पर्दैन हामीले हातले पाप गर्नै पर्दैन खुट्टाले पाप गर्नै पर्दैन मतलब देखिने बाहिरी अर्गनहरूले हामीले के गर्नु पर्दैन पापै गर्नु पर्दैन हामीले बोझौँलाई दुष्टको हातमा दियौँ बोझौँ यानि कि आन्तरिक विचारलाई दुष्टको हातमा दियौँ भने हामीले लडाइँहरू हार्यौँ त्यो भनेको दुष्टलाई बन्दरगाह दिनु भनेको जस्तै हो बन्दरगाह भनेको के हो हार्बर भन्छ नि जहाज राख्ने ठाउँ दुष्टलाई एयरपोर्ट दिएको जस्तै हो दुष्टलाई हेलिप्याड दिएको जस्तै हो ऊ मजाले आएर बसिदिन्छ अनि बाइबलले भन्छ दुष्टलाई के नदेऊ मौका नदेऊ मौका भनेको के अरे चार्ज के भनेको चान्स ओके गुड चान्स मौकालाई एबिसीको किताबमा बताएको मौकालाई केसँग तुलना गरेको छ डु नट गिभ डेभिल दि टोपोस भनेको छ सुनेको छैन पहिला टोपोस टोपोस भनेको के अरे बुढी औँला जत्रो ठाउँ बुढी औँला जत्रो ठाउँ टोपोस जस्तै मैले पहिला पनि भनेको छु नि अहिले पनि सिक्किम र चाइनाको बिचमा अथवा इन्डिया र चाइनाको बिचमा सिक्किमको एउटा ठाउँको विषय लिएर जहिले पनि झगडा भइबस्छ हो अनि यता माथि लद्दाखमा हेऱ्यो भनेदेखिलाई चाइना र इन्डियाको बिमा दुईवटा ठाउँमा हिजो अस्ति आर्मीहरू कुटाकुट पऱ्यो हातले ठेलाठेल पऱ्यो लद्दाखमा चाहिँ एउटा उयो छ लेक छ ताल छ पोखरी छ ठुलो ताल छ अनि त्यो ताल चाहिँ कस्तो छ थाहा छ आधा आधा छ आधा चाइनाको आधा इन्डियाको त्यो त्यो ताल अन्त चाइनाको पनि त्यहाँनिर बोट कुदिबस्छ अरे आर्मीहरू इन्डियाको पनि बोट कुदिबस्छ फेरि त्यहाँ त्यहाँनिर दुईजनाले पेलेको पेलै गर्नु पऱ्यो इनकेस एक दिन इन्डियाको बोट त्यहाँ कुद्नु छोड्यो भने चाइना यता सरिहाल्छ अरे फेरि आधा तालमा अकुपाई गरिहाल्छ पानीमा हो अन्त इन्डियन आर्मी यति साह्रो त्यहाँनिर चाहिँ त्यो बोट चाहिँ कुदाइरहनु पर्छ अरे आफ्नो बोट कुदाएको कुदाए तिमीलाई सोच्दाखेरि कति रमाइलो सोच्दै होला त्यहाँ म तिमीहरूको अनुहार थाहा पाउँदैछु कति मजा आउँछ तर त्यो गोली बारुदको साथमा चाहिँ यसरी बन्दुक काकिरहेछ उताबाट एउटा ट्रिगर दबियो भने होइन तर रगतको ताल हुन्छ पानीको ताल होइन त्यस्तो ठाउँमा तर त्यो सानो ठाउँ हो अनि भनिन्छ नि होइन के अरे सिक्किमको चाहिँ नि सिक्किम र इन्डिया आई मिन सिक्किमको अथवा इन्डिया र चाइनाको बिचमा नि एउटा यस्तो सानो पहाड छ अरे क्या मतलब चढेर हिँडेर जानु सक्ने पहाड लडाइँ चाहिँ नि चाइनाले त्यसको लागि मात्रै गर्दैछ अरे अनि हाम्रो पास्टर दानीले वर्ष अगाडि हामीले सिकाउनुहुन्थ्यो त्यो त्यो डाँडाको लागि के चाइनिज लडिरहेको न त्यहाँ साग उम्रिन्छ न एक घोगा मकै फल्छ हाम्रो हिसाबले हो भने चाहिँ अब उहाँले भन्यो भने न एक घोगा मकै फल्छ त्यहाँ न दुईवटा साग उम्रिने ठाउँमा ढुङ्गै ढुङ्गा त्यो रिजिट भन्छ नि रिजिट माउन्टेनमा चाहिँ जहिले पनि चाइनिज त्यहाँ चढ्नु खोज्छ अरे क्या अनि इन्डियाको आर्मी चाहिँ त्यहाँ बन्दुक बोकेर दिन रात बस्नुपर्छ दिन रात 24 आवर्स किनकि चाइना त्यो पहाडमा त्यो टोपोसमा त्यो बुढियमलाई जत्रो पहाडमा चढ्नु पाउने बित्तिकै चाहिँ चाइनाले इन्डियालाई अकुपाई गर्न सकिहाल्छ अरे त्यस्तो हुन्छ आर्मीको लाइफ फिजिकल आर्मीको लाइफ अब त्यो पानीमा दिनरात उनीहरू बोटमा चाहिँ उनीहरू 24 घन्टा कुदिरहनु पऱ्यो हिजो अस्ति चाइनिजहरू यता आइदियो उनीहरू त चाइनिजहरू त बोट त्यागेर पानी काटेर पनि इन्डियन टेरिटोरीमा आए हाम्रो इन्डियनलाई लडाइँ गरे है चाइनाले कस्तो घिनलाग्दो गेम खेल्छ इन्डियाको चाहिँ प्राय दारी तान्दिन्छ आर्मीहरूको आएर किनभने पन्जाबीहरूको इन्डियनको त चाइनिजको दारी हुँदैन उनीहरू त के अरे दारी पलाउँदैन इन्डियन आर्मीको चाहिँ प्रायः दारी हुन्छ त्यसमाथि हाम्रो उयसहरूको अरूको त आर्मीमा दारी काट्नुपर्छ उसले त काट्दैन नि त के अरे पन्जाबीहरूले त काट्नु मिल्दैन उनीहरूको त फेटाइ हुन्छ दारी हुन्छ पन्जाबीले भेट्यो कि दारी तानिदिइहाल्छ कस्तो चाहिँ अब इरिटेट गरेको होला अब उनीहरूले दुष्ट चाहिँ हो त्यस्तो हुन्छ त्यो गर्दाखेरि बाइबल भन्छ डोन्ट गिभ द पोस सानो जग्गा पनि दुष्टलाई नदेऊ र आज बिहानी हामीले डिल गर्नुपर्ने हाम्रो सानो जग्गा चाहिँ के रहेछ बुझौँ सबजनाले बुझौँ भने त बुझौँ भनेको चाहिँ यसलाई नेपालीको एक्ज्याक्ट वर्ड के भन्ने थाहा भएन
सायद बजमको एउटा नेपाली वर्ड मैले हेर्न चाहन्छु है त बजमको नेपाली वर्ड मैले भेटे भने कसैलाई चाहिएको खण्डमा मैले बताउन सकौँला म ट्राई गर्छु तर आई डोन्ट थिङ्क यसको नेपाली वर्ड भेटेला BOSOM बजम यहाँ नेपालीमा त उयो त छाती मात्रै भनेको छ वास्तवमा बजमको अर्थ चाहिँ छाती नै हो हुन चाहिँ अथवा स्तन भनेको ब्रेस्ट भनेको हो तर यसको डिपर मिनिङमा चाहिँ अङ्ग्रेजीमा त भित्री विचार एकदमै भित्र लुकेको विचार जो चाहिँ उसलाई मात्रै थाहा हुन्छ फेरि जस्तो तिम्रो भित्री विचार तिमीलाई याद छ मेरो भित्रीभित्र मलाई याद छ म जसको बारेमा के सोच्दैछु म उसको बारेमा के सोच्दैछु त्यो कुराहरू चाहिँ भित्री आफ्नो विचारमा त्यो विचार चाहिँ त्यो थट चाहिँ हामीले दुष्टलाई दिने बित्तिकै हामीले लडाइँ हार्यौँ अथवा त्यो भित्री विचारमा कसैप्रतिको व्यभिचार हुनसक्छ मलाई सिगरेट खाउँ लाग्ने विचार हुनसक्छ होइन लडाइँ गरौँ अथवा पाप गरौँ अनि कतिजनाले लडाइँ चाहिँ विचारमा हार्छ अनि विचारलाई हामीले प्रोटेक्ट गर्न सक्यौँ भनेदेखिलाई चाहिँ दुष्टले हाम्रो जीवनमा काम गर्न सक्दैन किनकि डाइरेक्ट आएर त्यसले हाम्रो हात चलाउनु सक्दैन डाइरेक्ट आएर त्यसले हाम्रो औँलामा सिगरेट हालेर लु अब त्यो तान मात्रै म बालिदिन्छु भन्दैन दुष्टले त्यो चाहिँ विचारबाट पहिला आउँछ होइन त्यसले गर्दाखेरि त्यो कुराहरू छ र त्यसले गर्दाखेरि हामीले हाम्रो जीवनको एउटा सिक्रेट सिन र कमन सिनलाई डिल गर्नुपर्ने हुन्छ दुईवटा कुरा के अरे सिक्रेट सिन एउटा गोप्य पाप जो आफूलाई मात्रै थाहा हुन्छ र अर्को चाहिँ कमन सिन जो बाहिरबाटै देखिन्छ लुकेर खाएको भन्छ जाँड रक्सी तर थाहा पाइहाल्छ मान्छेले एउटा इसाई भएर एकचोटि हामी नाम्ची बजारमा थियौँ धेरै वर्ष अगाडि अनि एकजना भयङ्कर राम्रो मान्छे भइसकेको थियो प्रोमा उसको पुरानो जीवन चाहिँ एकदमै मथु जडिया तर बिचमा हामी सँगसँगति गर्दा गर्दै त्यो मान्छे एकदमै राम्रो भयो वचन बोल्ने वक्ता समेत भयो तर त्यहाँ कुनै के विचार आयो हामीलाई बजारमा जाँदैथ्यौँ कि अनि त्यो बजारको गड्डी लाइन जहाँ रक्सी पाउँछ रक्सी भट्टी त्यो भट्टी लाइनमा जाँदै गर्दाखेरि चाहिँ हामी चाहिँ उरामा चाहिँ मासु किन्न जाँदै थियौँ मैले प्याट्टै मुखबाट उसको नाम निकालेँ मैले भने औ फलानु त यहाँभित्र छैन कि भनेको त साँच्चै पर्दा यस्तो खोलेर त गएर यस्तो मुख पुछेर निस्किँदै रहेछ रक्सी सट्टै पारेर हो अनि हामी त्यो है त्यो दिन हामी झक्कै भएर के भएको भनेर पुरै त्यो रक्सी चाहिँ ओठ भरिरहेछ कस्तो मजाले पुछ्यो उसले त्यो रक्सी नि अब त्यो त्यो स्वाद लिएर गरिब रहेछ सट्टै पारेर निस्क अनि आज त्यो त्यो मान्छे सेवाकैमा छैन कमन सेन देखिने पापहरू है कमन हामीले कमन सिनहरू गरिपठाउँछौँ तर याद गर्नुपर्ने कुरा चाहे कमन सिन होस् चाहे सिक्रेट सिन होस् चाहिँ त्यति बेला हाम्रो जीवनमा देखा पर्छ हामीले हाम्रो बोझुमलाई हाम्रो छातीलाई हाम्रो आन्तरिक विचारलाई चाहिँ दुष्टलाई दिन्छौँ नि परमेश्वरलाई दिँदैनौँ हो अनि अर्को कुरा तर अब एउटा कुरा यहाँ राम्रो कुरा बुझ्ने आज जवानहरूसँग मैले डिल गर्दैछु म आफै पनि जवान मानिस हुँ प्रेसर छ पापको डेफिनेटली छैन र छैन पापको प्रेसर छैन र छ नि पापको प्रेसर छ नि किन पापको प्रेसर छ किनकि पापलाई चाहिँ दुष्टले प्रमोट गर्छ नि त दुष्टले त्यसलाई चाहिँ प्रमोट गर्छ अनि उसको एउटै प्रयास चाहिँ मान्छेलाई मजा आउन दिने त्यहाँदेखि चाहिँ पापमा ढाल्ने गिल्टमा ढाल्ने जस्तै जाँड खानु रक्सी खानु यी जम्मै पापहरू चाहिँ मजा आउने कुराहरू हो नि त व्यभिचारको कुराहरू यो चाहिँ मजा आउने पाप हो अनि अन्त त मान्छेले ठुटासम्म छोड्दैन त होइन भुइँमा झरेको ठुटासम्म नछोडेको घटना हामीलाई किन मजा आउँछ नि त त्यो हो सिक्रेट सिन चाहिँ के हुन्छ कमन सिनमा कन्भर्ट हुन्छ हो त्यसले गर्दाखेरि त्यो प्रेसर छ मतलब त्यो आउँछ त्यो पाप यसलाई हामी कसरी बुझौँ भन्दाखेरि नि कसरी बुझौँ भन्दा नि अब एकछिन कल्पना गर एकदमै जाडो महिना छ चिसो बाहिर यति डरलाग्दो चिसो छ अब माइनस डिग्री छ कल्पना गर्यो यस्तो कटाङ्ग्रिने चिसो छ बाहिर गयो कि त्यो चिसोले तिमीलाई फ्रिज गरिदिन्छ कक्राइदिन्छ तर अब एकछिन कल्पना गर तिमी
कच्चाको कोठाभित्र छौ, चिसो छ बाहिर, कच्चाको रुम छ तिम्रो, त्यो रुममा घर दामी छ तर त्यो रुमलाई खिड्की दैलो यानि कि ढोका झ्याल ढोका हामीले खोलेर भित्र बस्यौँ भने तातो हुन्छ हुन्छ, सर्टेन पार्ट त बार छ नि, अब वाल छ होइन, छानो छ, तर के गर्नुपर्छ हामीले तातोको लागि, हा के गर्नुपर्छ, झ्याल ढोका छुन्नु थुन्नु पर्यो होइन, क्लप क्लुप थुन्नु पर्यो, अझै दामी के हुन्छ भन त, भित्र रुम हिटर बाल्नु पर्यो तातो, अनि रुम हिटर तातिँदै गएपछि के हुन्छ त्यो रुमको टेम्परेचर तातो, तर यसको मतलब जाडो गएको हो र, जाडो हराएको हो, त्यसपछि तातो हुन्छ कि हुँदैन हामीलाई, तातो त हुन्छ नि, तर यसको मतलब जाडै त्यहाँबाट भागिगएको हो, राम्रो बुझेको कुरा होइन नि त, जाडो त छ नि र पनि चेपचापबाट त्यसले खोज्दै गरेको हुन्छ, कताबाट छिरौँ भेन्टीको चेपबाट हुन्छ कि, त्यसले खोज्दै गरेको हुन्छ चेप त हो, खोज्दै खोज्दैन, रुम तातो भयो भयो तर पनि जाडो गएको छैन भने जस्तै हामी सबै कुरा प्रोटेक्टिभ भएर आत्मामा प्राणमा बस्दाखेरि पनि सैतानले त्यो पाल चाहिँ खोजिबस्छ, कहाँबाट छिरौँ यसको जीवनमा, जाडो र सैतान उस्तै उस्तै हो जाडो र पाप उस्तै उस्तै हो, यु अन्डरस्ट्यान्ड, कुरो बुझ्दैछ, पापको प्रेसर छ, त्यसले गर्दाखेरि पाप गर्ने मान्छेलाई हामीले कन्डेम गरिहाल्दैन, यस कारणले गर्दा हामी चाहिँ क्रिस्चियनहरूको एउटा हेबिट चाहिँ के छ थाहा छ, एकजनाले पाप गर्यो गर्यो अब गरि त हाल्यो, त्यसपछि बसेर चर्चा गर्छौँ हामी त्यसको, फलानु त भागेछ नि, फलानु त भगाएछ नि, अब यसलाई अन्यथा नबुझ्ने लिडरहरूले, मैले पाप गर्नुपर्छ भनेको होइन, बिल्कुल होइन, यो कुरा मैले पहिला क्लियर गरेँ है, देश विदेशमा रहने सबैजनालाई जसले यो टिचिङ सुन्छ, मैले पाप गर्नुपर्छ भनेको बिल्कुल होइन, तर कतिले पापको प्रेसरलाई बिचरा ह्यान्डल गर्नु सकेन, झ्याल थुन्नु सकेन, ढोका थुन्नु सकेन, या त झ्याल ढोका थुन्दा पनि भेन्टिलेसनको चेपबाट पनि आयो होला पाप, अब सबैले पाप गर्यो, एकजना बहिनीको बारेमा मलाई यति बेला सम्झना आउँछ, राम्रो प्रोमो पढ्दै थियो त्यो त्यो बहिनी, अचानक केटासँग भागी पठाएको थिएँ पनि नन क्रिस्चियन केटासँग भाग्यो, अब यसो भनेर मैले भागीबिहालाई प्रमोट गरेको होइन होइन, भाग्यो अब के गर्ने त, अनि त्यसको एक डेढ वर्ष बादमा नि त्यो मेरो घरमा आयो, त्यसले मलाई भन्दा त मैले यति ठुलो गल्ती गरेँ जीवनमा, अब मैले के गर्नु, अब भागी त सक्यो बुढासँग गइसक्यो, अब त फेरि त्यो फर्केर त्यसरी ब्याक भएर आइसक्यो र त त्यस्तै हुन्छ जस्तो भन्नु मिल्दैन त मैले, अब त्यहाँ त भागिसक्यो, ऊ आफ्नो लोग्नेसँग सुतिसक्यो, शारीरिक सम्बन्ध भइसक्यो, अब त्यसलाई के गर्ने, अनि उसले मैले भने सो मैले के गर्नु तँलाई, सिधै कुरा, म त स्ट्रेट मान्छे, अनि उसले भने दादा मलाई यति बिघ्न गिल्ट र कन्डेमनेसन छ मभित्र, यति बिघ्न ग्लानी छ, यति बिघ्न दोष भइराखेको छ मलाई, किन तँलाई त्यो यस्तो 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 भयो, गल्ती त गरिस् त अहिले पक्का, हो दादा मैले गल्ती गरेको, रिपेन्ट गरिस्, गरेँ, प्रभुसँग क्षमा मागिस्, मागेँ, ओके सो वाट के भयो, उसले भने मलाई मेरो चर्चको मान्छेहरू यति नराम्रो भन्छ अहिले पनि, ओ फलानो सेवा के गर्छु भन्थ्यो त, फलानो यस्तो भन्थ्यो त, यति साह्रो नि दादा मलाई चर्च जानु पनि मन पर्दैन, मैले भने हेर बहिनी अब म त तँलाई मैले पनि तैँले सही गरिस् त भन्न सक्दिनँ, हेर तैँले गल्ती नै गरिस् भनौँ, तर एउटा कुरो याद गर, कतिले त्यस्ता पापहरू भित्रभित्र गर्छन् थाहा हुँदैन, अब तैँले खुल्लम खुल्ला गरिस्, फरक यति मात्रै हो, म चाहिँ तँलाई दर्शाउँदिनँ, जे गरिस् गरिस्, अब उपरान्त तैँले प्रभुसँग राम्रो जीवन जिउनु, रिस्टोर हुन्छ प्रभुमा, यद्यपि याद गर्नुपर्ने कुरा, भागी विवाहको आफ्नै गलत नतिजाहरू जीवनमा भोग्नुपर्छ, मैले यो लभ म्यारेज एन्ड सेक्सको कुरा सिकाउँदै गर्दाखेरि यो यो कुरा सिकाउँछु, आज पनि मैले यो भनेको होइन भागेर बिहा गर्नुपर्छ भनेको होइन, बिल्कुल होइन, हरेक विवाह पवित्र हुनुपर्छ भन्ने बाइबलले भन्छ, बाइबलले यदिसम्म भनेको छ ओछ्यान न बिटुलियोस्, सबै विवाह चाहिँ के होस्, आदरणीय होस्, म्यारेज मस्ट बी रेस्पेक्टफुल, रेस्पेक्टिङ हुनु पर्यो हो, तर गल्ती गरे त उसले जीवनमा के गर्ने, उसलाई कन्डेमै गरेर राख्ने होइन, उसले पापको प्रेसरलाई ह्यान्डल गर्नु सकेन भनेदेखिलाई उसलाई हामीले दोषै रहने होइन, जस्तो हामी जुन मिनिस्ट्रीमा सेवाकाई गर्छौँ, जस्तो हिमालयजमा अहिले अस्ति म माझीटारमा जाँदै गर्दा मैले हेरेँ 35-40 जना नयाँ केटाहरू छ, एकजना केटा त यस्तो पनि आएको रहेछ
जसको बारेमा मैले अहिले पब्लिकली भन्न मिल्दैन तर उसको जीवन बन्यो भने चाहिँ नि एउटा ठुलो प्रुफको काम हुन्छ केटा होइन लगभग 43 वर्षको बुढो मान्छे हो अनि हामी फालिएको पाप गरेको ड्रग्स खाएको व्यभिचार गरेको मानिसहरूलाई लैकन प्रोमा बनाउँदैछौँ अनि यो ठुलो कुरा हो अनि हाम्रो एउटै प्रयास के हो भन्दाखेरि नि त्यो मान्छेको बुझम चाहिँ नि प्रोटेक्टेड भएको होस् आमेन किनभने बाहिरी रूपमा त उसले पाप गर्दैन यहाँ तिमीहरू हामी यहाँ 25 जति छौँ आज देखिने रूपमा कसले पाप गर्छ होला यहाँनिर तर इन्टर्नल कुरालाई चाहिँ नि हामीले जोगाएर राख्नुपर्ने हुन्छ हाम्रो आन्तरिक विचारलाई जोगाएर राख्नुपर्ने हुन्छ यसको लागि याद गर्नुपर्ने कुरा दुईवटा उपाय छ आज बिहानी म उपाय पनि नम्बर वान कुरा क्राई टु गड सबजना भन्दा क्राई टु गड परमेश्वरमा प्रार्थना गर्ने अनेस्टली क्राई टु गड त्यही भएर प्रभुको प्रार्थनामा प्रभुले के सिकाउनु भयो हामीलाई केबाट बचाउनुहोस् केबाट बचाउनुहोस् दुष्टबाट बचाउनुहोस् प्रभुलाई थाहा थियो नि त यो कुरा पितालाई गर्नुपर्ने प्रार्थना चाहिँ यो हामीलाई दुष्टबाट बचाउनुहोस् दुष्टको योजनाबाट बचाउनुहोस् दुष्टको आक्रमणबाट बचाउनुहोस् सबैभन्दा पहिलो कुरा चाहिँ दुष्टताबाट हामीलाई परमेश्वरले मात्रै सुरक्षा दिन सक्नुहुन्छ वी क्यानट डु एट आवर ओन इफोर्ट हामी हाम्रो प्रयासमा पापसँग लड्न सक्दैनौँ जहिले पनि दुष्टतासँग लड्नको लागि हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ क्राई टु गड सबले भने क्राई टु गड नम्बर टू कुरा चाहिँ वचनले हामीले एउटा कुरा बताउँछ पहिलो पत्रुस 5:8 यो फेमस स्क्रिप्चर हामीलाई थाहा हुनुपर्ने कसले याद छ पहिलो पत्रुस 5:8 पहिलो पत्रुस 5:8 सबले खोलौँ यति बेला पहिलो पत्रुस 5:8 फर्स्ट पिटर 5:8 आजको लागि यो अन्तिम स्क्रिप्चर हो फर्स्ट पिटर 5:8 हामी आन्तरिक विचारबाट दुष्ट विचारलाई दुष्टबाट बचाउनु हो भने यहाँनिर क्लियरली बताएको छ यो चाहिँ हाम्रो साइड हो अघि चाहिँ परमेश्वरले बचाउने कुरा छ तर हामी पनि के हुनु पर्दैन रहेछ भन्दाखेरि के भनेको छ पढौँ त यसकारण सचेत रहो जाग रहो तिमीहरूको विरोधी शैतान कसलाई भेटाउँ र निली हालौँ भनेर गर्जने सिंह चाहिँ के गरेर हिँड्छ खोजेर हिँड्छ अघि मैले भने विन्टरले चिसोले दुलो खोज्दै हिँड्छ पाल खोज्दै हिँड्छ कहाँबाट छिरौँ भनेको जस्तै अनि हामीले त्यो ठाउँ दियौँ भनेदेखिलाई बाइबलले भन्छ तिमीहरूको विरोधी शैतान अनि यसमा दुईवटा वर्ड छ हामीले यसलाई बुझ्नुपर्ने इङ्ग्लिसमा भनेको छ वाच एन्ड गार्ड अगेन्स्ट सिन वाच एन्ड गार्ड अगेन्स्ट सिन जहिले पनि पापको विरुद्धमा हामी वाचफुल र गार्डिङ हुनुपर्छ वाच भनेको छ जहिले पनि अलर्ट भइराख्नु स्टे अलर्ट मलाई पापले छुन सक्छ म फेरि पापमा फस्न सक्छु मैले फेरि गल्ती गर्न सक्छु मलाई दुष्टताले प्रेसर डाल्न सक्छ नि म त्यो प्रेसरमा पाप गरिपठाउँछु भनेर हामी अलर्ट हुनुपर्छ किन अलर्ट हुनुपर्छ त भन्दा मैले अघि नै भने पाप आफै आउँदैन हाम्रो जीवनमा रिमेम्बर पापको स्वभाव मरेपछि पनि कतिपल्ट यो पापलाई कसले प्रमोट गर्छ अरे सिनको प्रमोटर को अरे हजुर पापको प्रमोटर को भने मैले अघि शैतान शैतानले यहाँनिर भनेको छ अनि यहाँ चाहिँ यहाँ भनेको छ मेसेजले यसलाई के भनेको छ एनिमी चाहिँ नि अलवेज पोइज्ड विथ पाउन्स हुन्छ अरे सबले पोइज्ड विथ पाउन्स भने त मेसेज बाइबलले चाहिँ के भन्छ नि POISED पोइज्ड विथ पाउन्स POUNC पाउन्स पोइज्ड विथ पाउन्स यहाँ चाहिँ खोजी हिँड्छ अथवा कसलाई निली हालौँ भनेर भनेको छ नेपाली भाषामा तर मेसेजलाई मैले हेर्दै थिएँ पोइज्ड विथ पाउन्स अनि पोइज्ड विथ पाउन्स भनेको चाहिँ के थाहा छ यसको मिनिङ चाहिँ नि ह्याभिङ सेल्फ कन्फिडेन्स फर लिपिङ अट्याक अरे क्या ह्याभिङ सेल्फ कन्फिडेन्स फर अट्याक भनौँ न आक्रमणको लागि नि दुष्ट यति साह्रो कन्फिडेन्ट भएर बसेको हुन्छ अरे डरलाग्दो कुरा छ है यति साह्रो उनी ढुक्क भएर बसेको हुन्छ अरे म यसलाई के गर्छु आक्रमण गर्छु अनि उसले चाहिँ भनेको छ यहाँ चाहिँ पोइज्ड विथ पाउन्स भनेको चाहिँ नि उफ्री आक्रमण गर्छ अरे उसले उफ्रिनु पायो भने कस्तो चाहिँ दिन्छ मान्छेले हो उफ्री आक्रमण गरेर त्यसलाई लडाउनु खोज्छ टाउकोमै दिनु खोज्छ यो चाहिँ दुष्टको चरित्र हो तर मजाको कुरा यहाँनिर के छ भन्दाखेरि नि यो बाइबलबाट हामीले सिक्नुपर्ने एउटा कुरा पनि के हो भने गर्जने सिंह झैँ मात्रै भनेको छ इङ्ग्लिसमा चाहिँ के भनेको छ लाइक अ रोरिङ लायन किनकि ऊ चाहिँ लाइक मात्रै हो जस्तै भनेको चाहिँ फेरि लायन नै चाहिँ होइन साँचो लायन चाहिँ यसो क्रिस्चियन हुन्छ रेभोल्युसन 5 के भनेको छ
उहाँ चाहिँ यहुदाको कुलको सिंह हुनुहुन्छ रियल किङ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ रिमेम्बर रिमेम्बर लिडरसिप इज एन एटिट्युड अगुवापन चाहिँ नि हृदयबाट आउनुपर्छ नभए त लिडरसिप चाहिँ साइज हो भनेदेखिलाई त जङ्गलको राजा को हुनुपर्थ्यो हात्ती हुनुपर्थ्यो हात्ती राजा हो होइन नि लिडरसिप इज नट अबाउट साइज इट्स अबाउट एटिट्युड सिंह पो त राजा त हात्तीभन्दा कति सानो हुन्छ हो तर हात्तीलाई मारिदिन्छ फेरि उसले त्यस्तै पऱ्यो भने सिंह चाहिँ त्यो सिंह चाहिँ त्यो अनि येशू ख्रीष्ट चाहिँ त्यो एटिट्युडको लिडर हुनुहुन्छ हामी लिड गर्छौँ आमेन किन हामीभित्र यहुदाको कुलको सिंहको स्पिरिट छ तर शैतानले पनि त्यत्तिकै बल चाहिँ गर्छ सिंह झैँ भनेको छ डराउनु पर्दैन शैतानसँग किनकि त्यो सिंह झैँ मात्रै हो लाइक अ लायन तर पनि यो चुप्ला चुप्ला गरेर चाहिँ बस्दैन फेरि पोइज्ड विथ पाउन्स भन्यो नि हामीले यति साह्रो कन्फिडेन्ट हुन्छ नि हामीलाई अट्याक गर्नको निम्ति त्यसले गर्दा आज पनि हामीले गर्नुपर्ने प्रार्थना चाहिँ के हो भन्दाखेरि हामीले गर्नुपर्ने प्रार्थना चाहिँ यो हो कि प्रभु मेरो केलाई बोझुमलाई मेरो आन्तरिक विचारलाई तपाईँको रगत लाउँछु अनि मलाई कुनै पनि रीतिले दुष्टको कुनै पनि कुरामा मेरो जीवनमा छिर्न दिदिनँ मेरो सिक्रेट फिलिङलाई मेरो आन्तरिक विचारहरूलाई म सुरक्षा गर्छु तपाईँको रगतले भनिकन प्रभुसँग प्रार्थना गरौँ प्रभुले हामीलाई सबै कुराबाट जोगाउनुहुनेछ परमेश्वरले हामीलाई आशिष दिनु लेट अस स्टार्ट प्रेयर हामी प्रार्थना गर्नेछौँ यो बिहानी